नमस्कार, म टेक नारायण भट्टराई। देश में बड़ा विचित्र स्थिति चल्दैछ। कार्य प्रगति सुनाउनु पर्ने मन्त्रीले हार गुहार लगाउँछन्, म माफियाको मान्छे हुँदै होइन, कृपया मलाई पत्याइदिनुस्। माफियाहरूसँग सेटिङ त म गर्दै गर्दिन, ल मैले घोषणै गर्दिए, मन्त्रीको भाषण हो यो। सुन्दा यस्तो लाग्छ, माफिया र सेटिङको योग्यता नभए त यो देशमा मन्त्री बन्नै मुस्किल छ। एउटा गाउँले कथा छ, सानैमा सुनेको। साहु घरमा पैसा माग्न आउँदैछ भनेर थाहा पाएपछि घरमुली लुक्ने तर्खरमा थिए। बच्चाले लुक्दै गरेका आफ्ना बालाई देख्यो। बाले बच्चालाई भन्यो, म यहाँ लुकेको साहुलाई नभन है। हस्, साहु आयो। बच्चा साहु छेउमै पुगेर आफै पुगेर भन्यो, बा त ऊ त्यहाँ लुक्नु भएको छैन है। साहुलाई सुराग मिल्यो। ज्यादा यसलाई अर्थ्याउनु परेन, दर्शकहरूले इसारा पक्कै बुझिहाल्नुभयो। यो माफिया र सेटिङको खुद्रा चक्करका एक चर्चित पात्रबाट विषय प्रवेश गरेर हामी बृहत्तर थोक मामलामा आज प्रवेश गर्नेछौँ। यो थोक मामला अर्थात् सर्वोच्च अदालतको कचिङ्गलमा जानु अघि पर्यटन मन्त्री प्रेम आलेको आग्रह छ, मलाई पत्याउनुहोस्, म माफियाले बनाएको मन्त्री होइन। मलाई त आदरणीय पूर्व प्रधानमन्त्री एवं मेरा पार्टी अध्यक्ष माधव कुमार नेपालले मन्त्री बनाउनु भएको हो। उनी भन्छन्, म कुनै प्राइभेट एयरलाइन्स वा हिजोका ती प्राइभेट माफियाहरूको सिफारिसमा मन्त्री बनेकै होइन। नेपाल एयरलाइन्सका जहाजलाई घाममा सुकाएर प्राइभेट एयरलाइन्ससँग सेटिङ गरेर रातारात करोडौँको छेलो खेलो मैले गर्दै गर्दिनँ, दाबी छ मन्त्री प्रेम आलेको। पहिला सुनौ, म कुनै प्राइभेट एयरलाइन्स अथवा हिजोका ती प्राइभेट माफियाहरू कसैको सिफारिसमा आएको मान्छे होइन। मलाई मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मलाई सिफारिस गरेर म यो ठाउँमा आएको छु। र म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भन्दा, छातीमा हात राखेर भन्न चाहन्छु, तपाईँहरूको हरेक पीडा, हरेक तपाईँहरूको समस्यालाई समाधान गर्नको लागि म मेरो मन्त्रालयका सचिव र अरू कर्मचारी साथीहरू हामी मिलेर यो समस्या समाधान गर्न हामी लाग्छौँ। यदि मैले यसमा समाधान गर्न सकिनँ भने, अघि एउटा मित्रले भन्नुहुन्थ्यो, परीक्षा दिँदाखेरि 32 नम्बर ल्याउनु पऱ्यो, म 100 मिनिमम डिस्टिङ्सन म ल्याउन चाहन्छु। यदि त्यो मैले ल्याउन सकिनँ भने यो चेयरमा बस्ने मेरो कुनै अधिकार हुँदैन, म यहाँ बसी पनि राख्दैन। आफ्नो नेपाल एयरलाइन्सको जहाजलाई घाममा सुकाएर प्राइभेट एयरलाइन्ससित सेटिङ गरेर उसलाई रातारात चाहिँ करोडपति बनाउने, त्यसपछि गएर नेपाल एयरलाइन्सको आफ्नो चाहिँ ग्राउन्ड ह्यान्डलिङ चाहिने अर्को कुनै निजी कम्पनीलाई आफ्नो व्यक्तिगत स्वार्थको लागि दिने, त्यो धन्दा प्रेम आलेले गर्दैन, म त्यसमा छैन। म तपाईँलाई यो पनि विश्वास दिलाउन चाहन्छु, हाम्रा बाउ त्यहाँ लुकिया छैनन् है भने जस्तै सुनिन्छ प्रेम आलेको यो म शुद्ध हुँ है भन्ने अभिव्यक्ति। जनतालाई अबोध ठानेर उनी मलाई पत्याइदिनुहोस् है भन्दैछन्। यो हविगत हेर्दा लाग्छ, आफ्नो शुद्धताको पुष्टि गर्नु नै मन्त्रीको प्रमुख खुबी ठहर्ने स्थिति बनेको छ हाम्रो देशमा। अकबरी सुनलाई कसी लाउनु पर्दैन भन्ने भनाइ छ, मन्त्री आले आफूलाई अकबरी सुन पनि भन्दैछन् र कसी लगाउन धुरन्धर प्रयास गरिरहेका छन्, लागि परिरहेका छन्। धेरैलाई लागेको छ कि अकबरी आलेलाई पत्याउने कसरी, ओलीसँग सौदाबाजी गरेर मन्त्री बनेको दाग उनीमाथि छँदै थियो, त्यो दाग धुल्न मेटिन बाँकी छँदै रातारात गुट फेरेर माधव नेपालको फेरो समाएर अर्को खेप मन्त्री। मन्त्री हुनकै लागि रातारात गुट फेर्न सक्छन् भने मेटमणि चौधरीहरू जस्तालाई पाखा लगाउन सक्छन् भने मन्त्री आलेका लागि असाध्य सौदाबाजी के होला, असाध्य सौदाबाजी प्रश्न यसै गरी सोझिएका छन् उनीप्रति। त्यसैले त उनी स्वयंलाई लाग्यो कि मलाई मान्छेले पत्याउनु मुस्किल छ, त्यसैले त उनी यसरी हार गुहार गर्दैछन्, मलाई पत्याइदिनुहोस् प्लिज, म सेटिङ र माफियाको प्रतिनिधि मन्त्री हुँदै होइन। दर्शकवृन्द, यो सेटिङ शब्दको नाइटो अझ गहन बनेर गाँसिएको र बदनाम कमाएको अड्डा हो सर्वोच्च अदालत। सेटिङका असरले यति बेला सर्वोच्च अदालत कुरूप बनेको छ। अब लागौँ त्यो कुरूप चर्चातर्फ। प्रधान न्यायाधीश टोलेन्द्र शमशेर जबराले राजीनामा नदिने प्रश्न पारेका छन्। सडकमा राजीनामा माग्दैमा म दिन्न,
उनले निर्धक्क भनेका छन्, विवादमा परेका सबैले राजीनामा दिने हो भने म पनि दिउँला, अन्यथा मैले मात्रै किन राजीनामा दिने। सत्तारूढ गठबन्धन दलका नेताले अदालतमा आगो झोसेर आफू मुखमा पानी हालेर बसेका छन्। प्रधानमन्त्री देउवा र उनको सिङ्गो नेपाली काङ्ग्रेस दल यो मामिलामा मुखर छैन, चुप छ। के परिबन्धले खै के परिबन्धले उनीहरू स्तब्ध छन् त्यो रहस्यमय छ। बरु आज प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुख फोरेका छन्। त्यसो त प्रचण्डले पनि दबाब झेल्न नसकेर आज औसत प्रतिक्रिया जनाएका छन् र प्रचण्डको उम्किने खालको प्रतिक्रिया छ। प्रचण्डको त्यो खण्डमा जानु अघि हामीले पहिला ओलीको खण्डलाई यहाँनिर सकाउँ। ओलीको परोक्ष आड प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई छ। परोक्ष आड हो ओलीको भनाइ छ, दिने भए पाँचैजना न्यायाधीशले राजीनामा देऊ, होइन भने किन प्रधान न्यायाधीश राणाले मात्र राजीनामा दिने। ओलीको यो भनाइले राणालाई पक्कै पनि तिमीले मात्रै नदेऊ राजीनामा, नडराऊ हामी छौँ प्रकारको यो भाकाको ढाडस मिलेको हुनुपर्छ। ओलीको भनाइ छ किन पाँचैजनाले राजीनामा नदिने, सुनौ। परमादेश त एकजनाले होइन पाँचैजनाले गर्नुभएको थियो होला। पाँचैजनाले परमादेश गर्नुभएको थियो भने एकजनासँग किन राजीनामा गर्नुहुन्छ श्रीमानज्यूहरू? पाँचैजनाले परमादेश गरेर यो हालतमा देश पुर्याउनु भएको छ त पाँचैजनाले राजीनामा गरे उपयुक्त होइन र प्रधान न्यायाधीश भएको हिसाबले र प्रमुख दायित्व बोकेको हिसाबले प्रमुख जवाफदेही भएको हिसाबले प्रधान न्यायाधीशले पनि राजीनामा गर्नुहोस् र अरूले पनि गर्नुहोस् भन्दा अझ शोभायमान हुन्थ्यो होला ओलीको मुखबाट। देउ सरकार बनाउन परमादेश दिने पाँचैजना न्यायाधीशले राजीनामा देऊ, किन एकजनाले मात्रै राजीनामा माग्छौ, किन एकजनाले मात्रै राजीनामा दिने, ओलीको यो आजको भनाई। परमादेश दिने मध्येकै न्यायाधीशहरूले नै प्रधान न्यायाधीश राणाको राजीनामा माग्दै गर्दा ओलीले ती न्यायाधीशहरूलाई नै भनेका छन् तिमीहरू पनि त परमादेश दिने मध्येकै हौ, किन तिमीहरूले राजीनामा नदिने, किन चोलेन्द्र शमशेर राणाले मात्रै राजीनामा दिने, ओलीको यो प्रकारको आशय छ। सर्वोच्च अदालतका न्यायाधीशहरूले मङ्गलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई भेटेर राजीनामा गर्न भनेका थिए। हिजो राणाले तिमीहरूले भन्दैमा म राजीनामा गर्दिनँ भनेर आज त्यसको जवाफ दिएका छन्। राणाको यो जवाफका पछाडि उनलाई बलियो राजनीतिक आड छ भनेर अर्थाइएको छ, त्यो करिब बुझ्न सकिन्छ, सोझो इसारा छ। उहाँ नैतिक रूपमा च्युत भएको मान्छे हो भन्ने कुराको प्रमाण हो यो। यस्तो परिस्थिति हुँदाखेरि पनि उहाँप्रतिको विश्वास पूर्ण रूपमा समाप्त भइसकेपछि पनि अझै उहाँले म राजीनामा दिन्न भन्नुहुन्छ भनेदेखि त यो संस्था भाँडमा गए पनि जाओस्, संस्था बिग्रिए पनि बिग्रोस्, संस्था डुबे पनि डुबोस्, तर म चाहिँ रहनुपर्छ भन्ने मानसिकता देखियो। अब उहाँ जति बस्नुहुन्छ उहाँको त व्यक्तित्वको क्षति हुन्छ भन्छ, न्यायालयको पनि क्षति हुने भयो कि। हामीले त के भनेका छौँ भन्नुहुन्छ भने हामी सर्वोच्च आफ्नो भोलिदेखि बहस गरिरहेका छैनौँ, होइन? यहाँ चाहिँ सेटिङ गरिन्छ, पेसीदेखि चलखेल गरिन्छ, बेन्च सपिङ गरिन्छ, त्यो त उहाँले गठन गरेको समितिले भने प्रतिवेदनले भने होइन र यो कुरा। अनि त्यसको जिम्मेदार को त? त्यो प्रमाण होइन त्यो कुरा, होइन? अनि चाहिँ मन्त्री भागभण्डामा मन्त्री लिनुभयो, त्यो प्रमाण होइन त्यो कुरा। अनि चाहिँ यो संवैधानिक नियुक्तिमा चाहिँ उहाँले भागभण्डा गर्नुभयो, त्यो प्रमाण होइन। त्यसबाट उहाँ भाग्न मिल्छ र त्यसमा अरूलाई मुस्न मिल्छ र अरू न्यायाधीशलाई मुस्न मिल्छ नि? मिल्दैन नि त्यो कुरा। त्यो त विशुद्ध उहाँले गरेका कार्य हो नि त, यो राजनीतिक लेनदेन हो, प्रधान न्यायाधीशले गरेका हुनुहुन् भन्नेमा हामीहरू पुगेका छौँ। किन भन्दाखेरि मन्त्री नियुक्त नहुँदै गजेन्द्र हमालजी नियुक्ति हुँदै हुनुहुन्छ नि भनेर सर्वोच्च बारले सोद्धाखेरि उहाँको नाम नलिनुहोस्, उहाँ काङ्ग्रेसबाट हो भनेर चाहिँ नियुक्ति नहुँदै अहिलेको तत्काल के हो भन्दाखेरि प्रधान न्यायाधीशले राजीनामा दिनैपर्छ, त्यो राजीनामा दिएन भने अरू कार्यक्रमहरू चाहिँ तय गर्नुपर्छ भन्ने कुरो। उहाँ प्रधान न्यायाधीश रहन्जेलसम्म बहस गर्दैनौँ, यो कुरा बुझे हुन्छ। अदालत न्याय प्रशासन चल्दैन, गतिरोधको जिम्मा प्रधान न्यायाधीशले लिनु पर्दछ। आठ दिने आड उनलाई प्रधान न्यायाधीशलाई आड दिने हरूमध्येका एक त भइहाले एमाले अध्यक्ष केपी शर्मा ओली, ओली भएपछि त सकिगो नि। जब एक नम्बरको शक्तिशाली दल एमाले राणाका पक्षमा उभिन्छ भने महाअभियोग लगाएर उनलाई हटाउने एकमात्र त्यो प्रमुख उपाय करिब असम्भव हुनेछ। राणा ढुक्क छन्, मलाई हटाउने उपाय भनेको महाअभियोग नै हो, ओली दाहिना छन् भने महाअभियोग मलाई लाग्ने छैन। के ओली बाहेकका बाँकी शीर्ष नेता राणाका दाहिना छैनन्? किन नहुनु? त्यसको झन प्रष्ट सफा सफी प्रमाण त राणाका जेठानलाई मन्त्री बनाउन देउवा, प्रचण्ड, माधव, उपेन्द्रहरूले अस्ति भर्खर लज्जास्पद निर्णय लिएको कारण त्यो प्रकरण क्या त? त्यसैले
राणाले निर्धक्क भएर मैले राजीनामा दिन्न के उखाड्नु छ उखाड भन्नुको पछाडि उनलाई बलियो राजनीतिक आड छ है भन्ने प्रश्न बुझ्दा हुन्छ। प्रधानमन्त्री देउवा त राणाका नाता नै परिहाले, प्रचण्डलाई पनि राणाले रिझाएकै छन्। एक अर्कालाई दखल नदिने भद्र सहमति छ राणा र प्रचण्ड बीच भनेर प्रचण्डकै एक निकट नेताले हामीलाई सुनाएका थिए। प्रचण्डको अहिलेसम्मको मौनता र आज बाध्यतामा परेर त्यै पनि औसत प्रतिक्रिया दिएर उनी उम्किएका छन् र प्रचण्डले भनेका छन् यो महाभियोग लगाउने विषयमा हामीले अहिले सोचिसकेका छैनौँ, यो हाम्रो विषय प्रवेशमै भएको छैन भनेर दिएको प्रचण्डको आजको अभिव्यक्तिले पनि त्यो भद्र सहमतितर्फ शङ्का सोझ्याउँछ। अर्को गम्भीर सौदाबाजीको गन्ध आउने मामला छ ललिता निवास जग्गा प्रकरण हो, जसमा पूर्व प्रधानमन्त्री द्वय बाबुराम भट्टराई र माधव नेपाल आरोपित छन्। उनीहरूको मुद्दामा प्रधान न्यायाधीश राणाले खेल्ने ठाउँ छ, त्यसैले उनलाई बिच्क्याउन, राणालाई प्रधान न्यायाधीशलाई बिच्क्याउन, छेडखानी गर्न आँट गर्दैनन्, त्यो स्थितिमा छैनन् बाबुराम र माधव नेपाल भन्ने बुझाइ छ। पख्नुहोस् अझै, प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटा मुछिएको द्वन्द्वकालीन ज्यान मुद्दा पनि अदालतमा छ, त्यो मुद्दाको किचलो पनि निकै चर्चायोग्य छ। प्रधान न्यायाधीशको तजबिजले उक्त मुद्दामा सभामुख सापकोटालाई समेत तलबितल पार्नेछ भनेर पनि चर्चा र बुझाइ छ। दर्शक वृन्द, अब भन्नुहोस् राणाजीलाई छुने कसले? ओली, देउबा, प्रचण्ड, माधव, बाबुराम हुँदै सभामुखसम्म उनका आसपासमा परिक्रमा गर्न अभिशप्त छन् भने अदालतका न्यायाधीशहरूको के जोर चल्ला जुन अहिले सर्वोच्च अदालतका न्यायाधीशहरूले जोडबल गरिरहेका छन्, के उनीहरूको जोर चल्ला? बार एसोसिएसनलाई त यी नेताहरूले नै उठबस खेलाउँदैछन्, अनि भरोसा गर्नु कसरी बारमाथि? रिटायर्ड जजहरूको हो हल्लाले जब्बर जबराको दाल गल्छ होला, केही वरिष्ठ अधिवक्ताहरूको कलब र खुद्रा हुङ्कारले थर्किन्छन् होला राणाजी। यो सबै दृश्य र घटनाक्रमले स्पष्ट सफा सफी के सङ्केत दिएको छ भने राणा सेफ जोनमा छन्, ग्रिन जोनमा छन्, सुरक्षित घेरामा छन्, उनको रक्षा कवचमा छन् प्रमुख दलका प्रमुख नेताहरू। जब बलियो ब्याक फोर्स साथमा छ भने राणा किन डगुन्? हिजोसम्म क्याहो क्याहोको स्थिति थियो, कतै राजीनामा पो दिन्छन् कि भन्ने झिनो अपेक्षा पनि थियो, तर राणाको प्रष्ट भनाइ आयो, म संवैधानिक प्रक्रियाबाट आएको मान्छे हुँ र जाने प्रक्रिया पनि संवैधानिक नै हुन्छ। अर्थात् उनको इसारा प्रष्ट छ, सक्ने भए महाभियोग लगाऊ, कसैले माग्दैमा म राजीनामा दिन्न। आफ्नो राजीनामा माग्ने न्यायाधीशहरूलाई राणाले काउन्टर सवाल गरेका छन्। बजारमा तपाईँहरूमाथि पनि आरोप छन्, मलाई जस्तै प्रश्न तपाईँहरूमाथि पनि सोझिएका छन्, के तपाईँहरूले पनि राजीनामा दिनुहुन्छ? पूर्व प्रधानमन्त्री एवं प्रमुख विपक्षी दल नेकपा एमाले अध्यक्षको आजको अभिव्यक्ति आशय पनि करिब करिब यस्तै यस्तै मिल्दोजुल्दो हुन आउँछ। दोष त अरू पनि छन्, दोषीहरू छन् अरू पनि, राजीनामा अरूले दिनु नपर्ने विस्तृतमा ओली अभिव्यक्तिलाई फेरि फेरि एकपटक सुनौँ। दुनियाँमै कहीँ नभएको कुरा, दुनियाँको संविधानमा नभएको कुरा, सरकार बनाउने र हटाउने जस्ता कुरा पाकिस्तानी शैलीमा परमादेशबाट हुन थालेपछि लोकतन्त्र के हुन्छ? आज सर्वोच्च अदालतमा आफै देखिएको छ तमासा, श्रीमान न्यायाधीशहरू उहाँहरू आफै कसले के गरेको थियो अलिकति उधिन्न थाल्नु भएको छ र उधिन्दै जाँदा निक्लिँदै जान थालेका छन् कुराहरू। परमादेश त एकजनाले होइन पाँचैजनाले गर्नुभएको थियो होला, पाँचैजनाले परमादेश गर्नुभएको थियो भने एकजनासँग किन राजीनामा गर्नुहुन्छ श्रीमानज्यूहरू? पाँचैजनाले परमादेश गरेर यो हालतमा देश पुर्याउनु भएको छ त पाँचैजनाले राजीनामा गरे उपयुक्त होइन र सर्वसम्मतिको तपाईँहरूको निर्णयको यस्तो सुगन्ध दुर्गन्ध के फैलिएको छ म भन्न चाहन्छु। यस हिसाबको सर्वोच्च अदालतको मान मर्दन यहाँहरूले गरिरहनुहुन्छ। दर्शकबिन, हामी सर्वोच्च अदालतको विवादमा आज केन्द्रित छौँ।
अब हामी प्रचण्डको खण्डमा जानेछौँ। प्रचण्डले प्रधान न्यायाधीश राणालाई महाअभियोग लगाउने बारे आफूले यो विषयमा नसोचेको र गठबन्धनमा पनि यसले विषय प्रवेश नपाएको जवाफ दिएका छन्। पत्रकारहरूको प्रश्नको घेरामा परिसकेपछि बोल्न प्रचण्ड बाध्य भएका हुन्। यता एमाले महाधिवेशन र चुनाव, एमाले दल चाहिँ केन्द्रित छ चुनावमा र महाधिवेशनमा, र आफ्नो महाधिवेशन बुटोलमा हुने तय थियो, त्यसलाई चितवन सारिएको छ। चितवनमा महाधिवेशन एमालेको हुने भएपछि प्रचण्डलाई झड्का लाग्ने विषय भन्दै पत्रकारहरूले आज प्रचण्डलाई चितवनमा सोधे, तपाईँलाई त चितवनमा गडबड पो होला, गाह्रो पो पर्ला, एमालेले त तपाईँलाई च्यालेन्ज गर्नलाई यता महाधिवेशन सारेको छ भनेर प्रश्न सोधे। त्यसको जवाफ पनि सुन्न लायक छ, तर त्योभन्दा पहिले ब्रेक। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि स्वागत छ। हामी सर्वोच्च अदालतको विवादमा आज केन्द्रित छौँ। यही अदालती विवाद, प्रधान न्यायाधीशको विवादको मामलामा आज पत्रकारको प्रश्न सामना गर्नु पर्यो चितवनमा प्रचण्डले, माओवादी केन्द्रका अध्यक्ष एवं यो गठबन्धन सरकारका एक निर्णायक नेता प्रचण्डले प्रधान न्यायाधीश राणालाई महाभियोग लगाउने बारे सोचेकै छैन भन्ने जवाफ दिएका छन्। पत्रकारको प्रश्नमा जवाफ दिँदै प्रचण्डले महाभियोगबारे गठबन्धन दलहरूबीच विषय प्रवेश नै नभएको बताएका छन्। उनले एक दुई दिनमा अदालतमा चलेको यो विवादले उचित निष्कर्ष पाउने विश्वास पनि व्यक्त गरेका छन्। सुनौ, अहिले एउटा डिबेट चलिराखेको छ, मलाई लाग्छ एक दुई दिनभित्र यसले एउटा उचित निष्कर्षमा त पुग्छ भन्ने नै लाग्छ। तर पनि हामी सबै के कुरामा सतर्क हुन जरुरी छ भने, राज्यका प्रमुख अङ्गहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाले सबैले आफ्नो आफ्नो स्वतन्त्रता र गरिमालाई कायम राख्न बल गर्नु पर्यो। जस्तो महाभियोग लगाउनसम्म कुरा आएको अहिले त्यस्तो छलफल केही भएको छैन, गठबन्धनमा त्यस्तो छलफल छैन। हिजो मात्रै हामी गठबन्धनका तिनवटा पार्टी चाहिँ जुटेका थियौँ, तर पाँचवटै पार्टी जुटेर यो बारेमा छलफल गर्ने भन्ने भएको छ, सम्भावना चाहिँ छ। होइन, मैले त्यो महाअभियोगको त हामीले चर्चै गरेका छैनौँ, अहिले त्यो प्रसङ्गै छैन। सुन्दा राम्रै सुनिन्छ। अदालतको स्वतन्त्रता र गरिमालाई हामीले ध्यान दिएका छौँ, त्यसमा तलमाथि हुनु हुँदैन नेताहरूको भनाइ आउने गर्छ। तर दलकै नेताहरूका कारण अदालत कमजोर बनेको छ। कार्यपालिका र न्यायपालिका बीच लेनदेन, सौदाबाजी र अस्वाभाविक साँठगाँठ सेटिङमा उलाएको छ। एकजना प्रधान न्यायाधीशले राजीनामा दिँदैमा अहिले न्याय क्षेत्रमा जति पनि विकृति छ यसको निमित्यान्न हुने पक्कै पनि होइन। तर त्यसो भन्दैमा चरणबद्ध विवादमा रहेका र आफू नेतृत्वमा रहेको अहिले न्यायिक क्षेत्रको सर्वोच्च अदालतको प्रधान न्यायाधीश रहेको हिसाबले पहिलो जवाफदेही र जिम्मेवारी हुन आउँछ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि। उनले अरूलाई दोष देखाएर उसले चोर्न हुन्छ भने मैले किन हुन्न भन्ने प्रकारले जवाफ दिएर उम्किने छुट उनलाई छैन। र राजनीतिक नेतृत्वले पनि भन्न सक्नुपर्छ कि राजीनामा पहिले तपाईँले नै दिने हो, किनभने प्रमुख तपाईँ हो, तपाईँ दिनुहोस् र अरूले पनि दिनुपर्छ र त्यसले अरूलाई पनि दिनका लागि बाध्यता पैदा हुन्छ। तर प्रमुख भूमिकामा रहेका अधिकारी भएको हुनाले जवाफदेताको प्रमुख दायित्व पनि तपाईँकै हुन्छ है भन्ने प्रकारले राजनीतिक नेतृत्वले किन राणाजीलाई भन्न सकिरहेको छैन, यो चाहिँ गम्भीर सवाल बनेको छ यति बेला। सबै चोर हुन्, एउटा चोरलाई मात्रै किन पोल्ने, किन उसलाई पक्रिने, किन उसलाई भडकालोमा हाल्ने, यो प्रकारको गैर जिम्मेवार अभिव्यक्ति राजनीतिक नेतृत्वले नै दिँदै आएको छ, जुन अत्यन्तै असुहाउँदो लागिरहेको छ। तसबिन अहिले न्याय क्षेत्र, स्वतन्त्र न्यायालय माटोको हाँडी चर्किएको जस्तो, त्यसको भित्री संरचना चर्किएको अवस्थामा छ। अदालतमा प्रत्यक्ष राजनीति घुसेको छ र त्यसको दुष्परिणाम अहिले सतहमा प्रकट भइरहेको छ। शक्ति पृथकीकरणको सिद्धान्त खलबलिएको छ, यो सामान्य मामला हुँदै होइन। तर नेताहरूका हल्का टिप्पणीले सुधार होइन, झनै जर्जर बनाउने र त्यसमै स्वार्थको रोटी सेक्ने स्थिति देखिँदैछ। अदालत जस्तो विषयलाई, न्यायालय जस्तो विषयलाई यहाँ राजनीतिक दाउपेचको मामला बनाइँदैछ। र
नेपाली काङ्ग्रेस जो सत्तारूढ दल प्रमुख दल हो अहिले ऊ अहिलेसम्म मौनता साँधेर बसिरहेको छ खास गरी सत्ता पक्ष तर आज नेता रामचन्द्र पौडेलले त्यो मौनता तोडेका छन् देउवा खेमाको संस्थापन धारबाट चुइक्क नबोलिएको यो मामलामा बागी धारका नेता पौडेल आज बोलेका छन् के भने सुनौ अब अहिले प्रधान न्यायाधीशको विषय छ नि यसमा तपाईँहरू प्रधान न्यायाधीशको बारेमा हामीलाई चिन्ता छ हेर्नुहोस् न्यायालयमा जुन किसिमको असहज परिस्थिति बनेको छ होइन अब यो न्यायालयको आन्तरिक मामलामा हामीले ज्यादै कमेन्ट त केही गर्दैनौँ राजनीतिक हस्तक्षेप अहिले गर्न चाहेको होइन तर अब त्यहाँदेखि यो चाहिँ चिन्ताजनक कुरा हो यति विहङ्गम विषय यति बबन्डर मचिएको विषय यति संवेदनशील विषयमा दलका नेताहरूको स्पष्ट जवाफ स्पष्ट धार आफ्नो दृष्टिकोण छैन यो मामिलालाई लिएर दलहरूबीच छलफल चर्चा कसरी यो विषयलाई तार्किक निष्कर्षमा पुर्याउने त्यसका उपरमा कुनै चासो व्यक्त भएको छैन हल्का टिप्पणी दिने तत्क्षणको आफ्नो जिम्मेवारीबाट उम्किने प्रकारको रवैयामा नेताहरू देखिएका छन् टालटुले जवाफ दिएर उम्किने स्थिति बनेको छ यति गम्भीर मामलामा हामी यसलाई निरन्तर फलोअप गर्नेछौँ यसअघि अङ्कमा पनि हामीले यसलाई जोडेका थियौँ अब यो अदालती चर्चाभन्दा बाहिरका केही खुद्रा तर यति बेलाका प्रासङ्गिक एकाध विषयलाई यहाँ जोड्न सान्दर्भिक छ एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूहरू चुनावमा केन्द्रित भएको बताएका छन् अब हाम्रो जोड चुनावमा हुनेछ उनले नेता कार्यकर्तालाई त्यो प्रकारको तयारीमा लाग्न भनेका छन् उता नेता विष्णु पौडेलले पनि सोही भाकाको भाषण दिएका छन् अब हामी अहिलेको यो सिंहदरबारतिर हामी केन्द्रित हुने होइन हामी चुनावमा होमियौँ भन्ने उनको भनाइ छ एमाले महाधिवेशन र चुनाव यो दुईटा अहिले प्रमुख विषय बनेको छ प्रमुख प्रतिपक्षी दलका लागि र चुनाव र महाधिवेशनको चर्चा हुँदै गर्दा अहिले एमालेको महाधिवेशन बुटवलमा हुने तय थियो त्यहाँबाट सारेर त्यसलाई चितवनमा गर्ने तयारी चल्दैछ त्यो तय भएको छ र यही सन्दर्भमा आज चितवनमा पत्रकारहरूले प्रचण्डलाई प्रश्न गरे प्रचण्डको निर्वाचन क्षेत्र चितवन त्यस भएर प्रचण्डलाई टार्गेट गरेर एमाले यता चितवनमा जुन आफ्नो महाधिवेशन सारेको भन्ने छ बुटोलमा गर्न भनिएको महाधिवेशन सारेर एमाले चितवनमा गर्दैछ तपाईँलाई चितवनमा गाह्रो पार्छन् क्यार भनेर प्रचण्डलाई पत्रकारहरूले सोधे प्रचण्डको जवाफ यसपछि हामीले सुन्नेछौँ पहिले एमाले चुनावमा केन्द्रित भएको जनाऊ सुनौ जहिले होला चुनाव हामी चुनावतर्फ जाँदैछौँ नेकपा एमाले यति बेला सिंहदरबारतिर ध्यान दृष्टि दिइरहेको छैन हामीलाई सिंहदरबारतिर हेर्ने फुर्सद छैन हामी अब सबै हिसाबले आफूलाई व्यवस्थित गर्छौँ आफूलाई दुरुस्त गर्छौँ विचारको सङ्गठनको आचारको सबै हिसाबले दुरुस्त गर्छौँ हामी जनताका माझमा जान्छौँ हामी निर्वाचनको तयारी गर्छौँ र फेरि हामी परमादेशको सरकारको ठाउँमा जनादेशको सरकार नेकपा एमालेको नेतृत्वमा जनादेशको सरकार निर्माण गर्ने हिसाबले हामी अगाडि बढ्छौँ संविधानको रक्षा हुने गरी लोकतन्त्रको रक्षा हुने गरी विकास निर्माणको गति जो अवरुद्ध गरिएको छ त्यसलाई फेरि अगाडि बढाउने गरी डिरेल गरेको राजनीति डिट्र्याक गरेको लोकतान्त्रिक प्रक्रिया त्यसलाई ठिक ठाउँमा ल्याउने गरी हामीले आगामी निर्वाचनहरूमा परिणाम प्राप्त यसअघिको सरकारमा आँटेका तर पुरा गर्न नसकेका आफ्ना एजेन्डाहरूलाई पुरा गर्ने गरी जनमत आफूहरूलाई हासिल हुने अबको चुनावमा र त्यो प्रकारले आफू फेरि सरकारमा आएर काम गर्ने ओलीको भनाइ छ र एमाले नेता विष्णु पौडेलको पनि भनाइ छ कि अब स्थानीय तह प्रदेश केन्द्र सबै तिनै तहमा हाम्रो पुरानोभन्दा जनजब्बर वर्चस्व हामीले स्थापित गर्नेछौँ स्थानीय निकायको चुनाव यदि पहिल्यै भयो भने त हामी 60% त हामीले पकड बनाउनेछौँ भन्ने उनीहरूको आकलन त्यो खालको अड्कलबाजी आँकडा छ प्रचण्डलाई चितवनमा एमाले महाधिवेशन हुँदैछ नि भन्ने बारे पत्रकारले प्रश्न गरेपछि र त्यससँग प्रचण्डलाई अलिकति टार्गेट गरेर प्रचण्डको त्यहाँ साख घटाउने र आधार ध्वस्त पारिदिने नियतबाट त्यो उद्देश्यले एमाले आफ्नो बुटोलमा तय भएको महाधिवेशनलाई सार्यो भन्ने बुझाइ यो प्रकारको चर्चा भइरहेछ तपाईँ के जवाफ दिनुहुन्छ भनेर प्रचण्डसँग आज पत्रकारहरूले जवाफ मागेका छन् चितवनमा सुनौ उहाँहरूले यहाँ महाधिवेशन गरेर मलाई विजयी बनाउने सुरुवात गर्नुभयो भन्ने लागेको छ
एमाले मलाई कति धेरै महत्व दिँदो रहेछ भन्ने कुरा त अब जनताले चितवनको जनताले त राम्रै बुझ्ने भयो नि। प्रचण्डको भूमिका के रहेछ देशको राजनीतिमा, भूमि महत्त्व के रहेछ, एमाले बुटवलमा गर्ने भनेको महाधिवेशन अन्तिम समयमा प्रचण्डकै क्षेत्रमा जिल्लामा जानुपर्छ भनेर निर्णय गर्नु हाम्रो लागि खुसीकै कुरा हो। कसरी फाइदा हुन्छ तपाईँलाई यहाँ गर्दाखेरि चाहिँ? मैले प्रचण्डमाथि केन्द्रित गरेर महाधिवेशन गर्नु आफैमा फाइदाजनक भएन र? तपाईँहरूले कस्तो विश्लेषण गर्नुभएको छ? अब अन्तिममा चितवनमा अर्को पनि प्रचण्डलाई प्रश्न सोझियो कि देश बाढी पहिरोमा डुब्दा, जनताहरू रोइरहँदा, शोकमग्न स्थिति बन्दा तपाईँ रिसोर्टतिर धाउने, मस्तीखोर चरित्र देखाउने, जिप लाइनमा तपाईँले आनन्द लिने, यो प्रकारले तपाईँको आलोचना भयो। प्रचण्ड मस्तीखोर निस्किनुभयो भनेर अहिले आलोचना भइरहेको छ, के भन्नुहुन्छ भनेर पनि प्रश्न सोधियो। प्रचण्डको उत्तर, म एक रातको लागि सुकुटे गएको थिएँ, फर्किँदाखेरि त्यहाँ चाहिँ यहाँ चढ्न रमाइलै हुन्छ भन्ने भयो, तुरुन्तै निर्णय गरेर म चढेँ। अब त्यो मान नेपाली जनताले बुझ्ने कुरा हो, तपाईँहरूले त्यसलाई एउटा सामान्य परिघटनाको रूपमा लिँदा पनि हुन्छ। मेरो अलिकति जोखिमपूर्ण क्रियाकलाप गर्ने मेरो रुचिलाई तपाईँ सकारात्मक ढङ्गले हेरे पनि हुन्छ, सिद्धि हो। त्यो यत्रो देशभरि समाचार बनाउनु पर्ने विषय नै हो जस्तो मलाई लाग्दैछ। राजनीतिमा तनाव हुन्छ तब प्रचण्ड रिसोर्ट आउँछन् भनेर पनि बाहिर मिडियामा, त्यो पनि बेकारको कुरा हो। तनाव त योभन्दा धेरै तनाव झेलेर अहिले त मलाई तनावै छैन, सब ठिक छ नि। अहिले गठबन्धन सरकारले पूर्णता प्राप्त गरेको छ, अब सरकार काममा लागेको छ, अहिले के टेन्सन तनाव छ र मलाई? प्रचण्डको उत्तर कि अहिले मलाई तनाव छैन, आफ्नो सरकार बनेको छ, गठबन्धनको सरकार, सरकार काममा लागेको छ, तनाव त यस अगाडि थियो, अहिले त म रिल्याक्स मुडमै छु किनभने सरकार आफ्नो अनुकूलमा, आफ्नो डिजाइनमा बनेको छ, त्यसैले अहिले तनाव छैन भन्ने प्रकारको प्रचण्डको जवाफ। तसो पनि आज हामी खास गरी अहिले अदालतको मामला, प्रधान न्यायाधीशको विवादको मामला, उनको राजीनामा मागिएको विषय निकै केन्द्रमा छ। राजनीतिक नेतृत्वले यसका बारेमा स्पष्ट रूपमा आफ्नो धारणा, आफ्नो लाइन पेश गर्न सकिरहेको छैन। राजनीतिक नेतृत्व नै यो मामलामा नैतिक हिसाबले आफूलाई प्रस्तुत गर्नमा चाहिँ अल्मलाइरहेको छ, नैतिक सङ्कट छ भन्ने कोणबाट अहिले चर्चाहरू भइरहेको छ। तर अदालतमा, खास गरी सर्वोच्च अदालतमा प्रधान न्यायाधीशलाई त्यहाँ रहेका न्यायाधीशहरू, उनका निकट मानिएका न्यायाधीशहरूले समेत साथ छोडेका छन् र राजीनामा मागिएको स्थिति छ। न्यायाधीशहरू सबै एकातिर छन्, प्रधान न्यायाधीश एक्ला बनेका छन्, तर प्रधान न्यायाधीशसँग राजनीतिक ब्याकअप छ। सबै दलको, अघि हामीले निकै चर्चा गरिसक्यौँ, प्रमुख दल शीर्ष नेताहरूको उनलाई ब्याकअप छ। एकातिर प्रधान न्यायाधीश र राजनीतिक ब्याकअप, अर्कोतिर लगभग करिब करिब समग्र न्यायिक क्षेत्र, रिटायर्डहरू हुन्, बार होस् वा सम्पूर्ण न्यायाधीशहरूको कित्ता, यो दुई धारको टकराव यसले सर्वोच्चको यो मामलामा देखिएको छ र न्यायालय अभूतपूर्व यस अगाडि कहिले नभएको अलि विरलै प्रकारको सङ्कटमा फसेको छ। यसको निकास के हुन्छ प्रष्ट दृश्य देखिएको छैन। निकासको एउटा आधार मानिएको थियो प्रधान न्यायाधीशको राजीनामा, जुन असम्भव भनेर प्रधान न्यायाधीशले स्पष्ट पारिसकेका छन्। म राजीनामा दिनेवाला छैन, सक्छौ भने महाभियोग लगाऊ र हटाऊ, महाभियोग लगाउने स्थिति करिब करिब त्यो देखिँदैन, किनभने प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्पष्ट रूपमा प्रधान न्यायाधीशलाई आड दिने प्रकारको आज अभिव्यक्ति दिएका छन्। प्रचण्डको अभिव्यक्ति पनि सुनिहालौँ, महाधिवेश महाअभियोगबारे त हामी सोचिसकेका छैनौँ भन्ने प्रकारको। त्यस भएर यो विवाद कसरी अगाडि जान्छ, कसरी समाधान हुन्छ भन्ने कुरा यति बेलाको पेचिलो र चासोको सवाल बनेको छ। हामी यसैमा केन्द्रित रह्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ, भोलि यही समयमा हाम्रो फेरि भेटघाट हुनेछ। बिदा चाहन्छु, नमस्कार।